Evet. Sarvapratham to sara Nepali janataharuma vishesh dhanyavad bhanna chahanchu. Aaja ma jun awasthama chu, jun padma chu, tyo sara Nepali janataharukai den ho jasto malai lagchha. Sara Nepali janatale malai aaja yo thaunsamma puryaunu bhayeko chha. केपी ओली गफै मात्र बढी गर्ने काम केही पनि नगर्ने भनेर पछिल्लो क्रममा कुरा काट्ने अनि केपी ओलीले पढ्न पनि सकेका छैन पढाइ पनि छैन भनेर धेरै विवादहरू पनि बारम्बार आउँथे आइरहेका कुराहरू पनि हुन् ती कुरालाई पछि पार्दै अब केपी ओलीले पनि नामको अगाडि डाक्टर झुन्ड्याउने भएको छ मलाई मैले सपनामा पनि सोचेको थिइनँ कि मेरो नामको अगाडि पनि डाक्टर झुन्डिन्छ भनेर मान्छेहरू नामको अगाडि डाक्टर झुन्ड्याउनलाई कति दुःख गर्छन् कति मेहनत गर्छन् परिश्रम गर्छन् तर बिना मेहनतको फल जस्तो भएको छ मेरो जिन्दगीमा हुन त मैले पनि राजनीतिमा धेरै दुःख गरेको छु पढाइको सिलसिलामा अलिकति पछाडि चाहिँ परेकै हो म हेर्नुहोस् अब पछाडि परे तापनि पढाइमा अरूले नपढेको पढेको जतिको भन्दा धेरै दिमाग छ मेरो सानो नेपाली जनतालाई थाहा छ तर आज भारतले मलाई जुन एउटा डाक्टरको गरिमा भए पद दिएको छ म एकदमै खुसी छु एकदमै हर्षित छु त्यो के भन्छ हुने दिनमा गोरु पनि ब्याउँछ भनेको यही हो हेर्नुहोस् मेरो गीतमा चाहिँ त्यस्तै कुरा भएको छ अब पहिला केटाकेटीहरू पढ्थे ए फर एप्पल बी फर बल सी फर क्याट डी फर डग भन्दै अब त सिधै डी फर डाक्टर बनाउनु पर्छ यसो भएको हुँदाखेरि बच्चाहरूलाई पनि भविष्यमा डाक्टर बन्ने एउटा ऊर्जा मिल्न सक्छ ऊर्जा थपिन सक्छ नचाहिने नचाहिने डी फर डग कुकुर कुकुर भनेर चिडाएर उठ्छ त्यस्तो गर्नु हुँदैन अब डी फर सिधै डाक्टर बनाउनु पर्छ त्यसो गर्नु सकु भने सारा नेपाली जनताका छोराछोरीहरू पनि डाक्टर हुनका लागि बच्चैबाट चाहिँ प्रेरित हुन्छ जस्तो मलाई लाग्छ म एकदमै खुसी छु अब केपी ओलीलाई कसैले पनि औँला ठडाएर भन्न भन्न सक्दैन हेर्नुहोस् त नपढेको भनेर कसैले भन्न सक्दैन अब मैले डाक्टरको पद पाइसकेको छु अब मेरो पढाइ जे जस्तो भए तापनि मेरो अङ्ग्रेजी जे जस्तो भए तापनि अब नामको अगाडि डाक्टर भनिसकेपछि मैले जे बोले पनि राम्रै हुन्छ मैले जे बोले पनि अरूलाई राम्रै लाग्न सक्छ बडा ताजुक लाग्छ सम्झिँदाखेरि मैले अघि नै भनिसकेँ अब डोकामा दुध दोएर पनि अडिँदो रहेछ भन्ने कुरा पनि यसबाटै प्रश्न भएको छ कि केही नगरी डाक्टर झुन्डिनु भनेको त एउटा साह्रै रमाइलो कुरा हो हास्यास्पद कुरा जस्तो मलाई लाग्छ अब जे जस्तो भए तापनि एकदमै खुसी छु अब सायद नेपाली जनताको लागि वाकितका लागि विकासका लागि मैले कार्य गर्नेछु मोदीलाई भेटेर धेरै प्रगतिका कामहरू बकाएछ उन्नतिका कामहरू बकाएछ तर मोदीले न्यु खोज्यो भने मैले मोदी हाँड्न पनि म पछाडि पर्दिनँ हेर्नुहोस् अब छिटै नै चाइनाको भ्रमण पनि मैले गर्नु नै छु अब हाम्रो देश बन्छ नयाँ नेपाल बन्छ अब छिटै नै कोल्टे फेर्दैछु पहिला पनि 2000 कति साल भयो बिर्सि अब राजनीतिको कुरा अलिक बढी दिमागमा भएकाले अरू कुरा त्यति याद हुन्न पहिला पनि भूकम्प आएर यो देशले कोल्टे फेरिसकेको छ र अब केपी ओली आएर अर्को कोल्टे फेर्दैछु यो कुरा प्रश्न पारेर जान्छु र फेरि पनि डाक्टर केपी ओली अब सारो नेपाली जनताले डाक्टर केपी ओलीको भरमा पर्नुहोस् यो देश अवश्य बन्छ र मोदीजीलाई विशेष धन्यवाद दिन चाहन्छु
अहिले यति बढ्दै बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।